मित्रहरू, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। वन रक्षकको धेरै मात्रामा भ्याकेन्सी खुलेको छ, त्यो तपाईँलाई अवगत छ होला। वन रक्षकको नमुना प्रश्नपत्र हामीले प्रत्येक दिनको साँझ 8 बजे चाहिँ अपलोड गर्छौँ। कृपया योभन्दा अगाडिका मोडेल सेटहरू हेर्नु भएको छैन भने हेर्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला चाहिँ कमेन्ट गर्नुहोला। हामीले नमुना प्रश्न उत्तर चाहिँ पार्ट 8 चाहिँ यसरी प्रस्तुत गर्छौँ। मोडेल सेट 11 हामी प्रश्न नम्बर 1 मा छौँ। तलका मध्ये क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ अप्सनहरूमा छ बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, खप्टर राष्ट्रिय निकुञ्ज। एकको सही एन्सर चाहिँ सी लाङटाङ राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 2 चितवन राष्ट्रिय निकुञ्जको नियमावली कहिले लागू भयो? अप्सनहरूमा छ 2030, 2032, 2028, 2031। 2 को सही एन्सर चाहिँ ए 2030। प्रश्न नम्बर 3 तलका मध्ये कुन जनावरको गर्भधारणको समयावधि बढिरहेको हुन्छ? गैँडा, अर्ना, हात्ती, बाघ। 3 को सही एन्सर चाहिँ सी हात्तीको सबैभन्दा बढी गर्भधारण समय चाहिँ बढी हुन्छ। प्रश्न नम्बर 4 क्यामेरा ट्र्याप विधिको प्रयोग गरेर कुन जनावरको जनसङ्ख्या निकाल्ने गरिन्छ? अप्सनहरूमा छ ए हात्ती, बी मृग, सी बाघ, डी अर्ना। क्यामेरा ट्र्याप गरेर कुन जनावरको जनसङ्ख्या निकालिन्छ भनेको छ। 4 को सही एन्सर चाहिँ सी बाघ है। बाघले आक्रमण गर्ने भएकाले चाहिँ क्यामेरा ट्र्याप विधिबाट यसको चाहिँ जनगणना गरिन्छ, जनसङ्ख्या गनिन्छ यो बाघको। हामी 5औं प्रश्नमा छौँ। जङ्गली घिस्रक जनावरलाई बेहोस पार्न प्रयोग गर्ने बन्दुकलाई के भनिन्छ? डार्टिङ, पेस्टोल, भरुवा बन्दुक, माथिका सबै। 5 को सही एन्सर चाहिँ ए डार्टिङ। हामी 6औं प्रश्नमा छौँ। शुक्लाफाट राष्ट्रिय निकुञ्ज के का लागि प्रसिद्ध छ अथवा प्रख्यात छ भनेको छ। अप्सनहरूमा छ ए हात्ती, बी गैँडा, सी बाह्रसिङ्गे, डी पुड्के बँदेल। 6 को सही एन्सर चाहिँ सी बाह्रसिङ्गे। हामी 7औं प्रश्नमा छौँ। विश्व सिमसार दिवस कहिले मनाइन्छ? यो इम्पोर्टेन्ट प्रश्न पनि हो। विश्व सिमसार दिवस कहिले मनाइन्छ? ए फेब्रुअरी 2, बी मार्च 2, सी अप्रिल 2, डी मे 2। 7 को सही एन्सर चाहिँ ए फेब्रुअरी 2। हामी 8औं प्रश्नमा छौँ। हिउँ चितुवा संरक्षण गर्न किन कठिनाइ हुन्छ? अप्सनहरू छ चोरी सिकारी, आहाराको कमी, वासस्थानको कमी, माथिका सबै। 8 को सही एन्सर चाहिँ डी माथिका सबै। त्यसै गरी 9औं प्रश्नमा छौँ। तुलनात्मक रूपमा तलका मध्ये कुन जनावर सज्जन हुन्छ भनेको छ। अप्सनहरूमा छ बाघ, बी चितुवा, सी ब्वाँसो, डी स्याल। सबैभन्दा सज्जन जनावर चाहिँ 9 को सही एन्सर चाहिँ सी ब्वाँसो। हामी 10औं प्रश्नमा छौँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार तलका मध्ये कुन जनावरलाई संरक्षित वन्यजन्तु भनी घोषणा गरेको छ? अप्सनहरूमा छ कस्तुरी मृग, चित्तल, सी रतुवा, डी माथिको कुनै पनि होइन। 10 को सही एन्सर चाहिँ ए कस्तुरी मृग। त्यसलाई चाहिँ संरक्षित वन्यजन्तु भनेर घोषणा गरिएको छ। हामी 11औं प्रश्नमा छौँ। राष्ट्रिय सामुदायिक वनको 6औं गोष्ठीको नारा के थियो भनेको छ। एमा दिगो विकास तथा समृद्धिका लागि सामुदायिक वन, बीमा छ सामुदायिक वनको विकासमा जनसहभागिता, सीमा हरियो वन नेपालको धन, डीमा रुख रोपौँ वन जोगाउँ। 11 को सही एन्सर चाहिँ ए दिगो विकास तथा समृद्धिका लागि सामुदायिक वन। हामी 12औं प्रश्नमा छौँ। संरक्षित क्षेत्र भन्नाले कस्तो क्षेत्रलाई बुझाउँछ? एमा छ वन्यजन्तु आरक्ष, बीमा राष्ट्रिय निकुञ्ज, सीमा शिकार आरक्ष, डीमा चाहिँ माथिका सबै भनेको छ। 12 को सही एन्सर चाहिँ माथिका सबै। घोदगडा भने कुन जनावरलाई भनिन्छ भनेको छ।
अप्सनहरूमा छ घोडा, बी चौरी गाई, सी नीलगाई, डी गौरी गाई। 11 को 13को सही एन्सर चाहिँ सी हो, नीलगाई। हामी 14औं प्रश्नमा छौँ। वन मन्त्रालयको स्थापना कहिले भएको थियो? सन् 1950, सन् 1951, सन् 1952, सन् 1953। 14को सही एन्सर चाहिँ बी, सन् 1951। प्रश्न नम्बर 15 छ। नेपालमा भएको एकमात्र शिखर आरक्षको नाम के हो भनेको छ? ए ढोरपाटन शिखर आरक्ष, बी कोसीतपु शिखर आरक्ष, सी शुक्लाफाट शिखर आरक्ष, डी माथिको कुनै पनि होइन। यसको सही एन्सर चाहिँ तपाईँले कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला। यदि गलत एन्सर दिनुभयो भने हामीले चाहिँ तपाईँलाई कमेन्टमा रिप्लाई दिनेछौँ। हामी 16औं प्रश्नमा छौँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार वैज्ञानिक अध्ययनको निमित्त छुट्याइएको पारिस्थितिक महत्त्वको वा अन्यथा महत्त्व राख्ने क्षेत्र भनी कस्तो क्षेत्रलाई जनाउँछ भनेको छ? वन्यजन्तु आरक्ष, संयमित प्राकृतिक आरक्ष, अध्ययन आरक्ष, संरक्षण क्षेत्र। 16को सही एन्सर चाहिँ बी, संयमित प्राकृतिक आरक्ष भनेको छ। हामी 17औं प्रश्नमा छौँ। नेपालमा गिद्धको विनाश रोक्नका लागि गिद्ध संरक्षण परियोजना केन्द्रको स्थापना कहाँ गइरहेको छ, कहाँ राखिएको छ? यो चाहिँ इम्पोर्टेन्ट पनि छ। नेपालमा गिद्धको विनाश रोक्नका लागि गिद्ध संरक्षण प्रजनन केन्द्रको स्थापना कहाँ गरिएको छ भनेको छ? 17को अप्सनहरू छ चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्जको सौराहामा, चितवन राष्ट्रिय निकुञ्जको कसरामा, चितवन राष्ट्रिय निकुञ्जको सौराहामा, बर्दिया राष्ट्रिय निकुञ्जको ठाकुरद्वार, त्यसपछि बर्दिया राष्ट्रिय निकुञ्ज। 17को सही एन्सर चाहिँ ए, 17को सही एन्सर चाहिँ बी हो, चितवन राष्ट्रिय निकुञ्जको सौराहामा। त्यसपछि हामी 18औं प्रश्नमा छौँ। विक्रम सम्वत 2073 सालमा वन्यजन्तुको कतिऔं सप्ताह मनाइयो भनेको छ? 20औं, 21औं, 22औं, 23औं। 18को सही एन्सर चाहिँ बी, 21औं सप्ताह मनाइयो। हामी 19औं प्रश्नमा छौँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम उपदफा 1 बाहेकका संरक्षित जनावरहरूको कसुरदारलाई कस्तो सजाय पाउने कुरा उल्लेख गरिएको छ? रु 1 लाखदेखि 5 लाख रुपैयाँ जरिवाना, 1 वर्षदेखि 1 लाख रुपैयाँ 1 वर्ष र 5 लाख जरिवाना, 1 वर्षदेखि 10 वर्षसम्म कैद, माथिका दुवै, माथिको कुनै पनि होइन भनेको छ। 19को सही एन्सर चाहिँ सी, माथिका दुवै भनेको छ। हामी 20औं प्रश्नमा छौँ। चितवन राष्ट्रिय निकुञ्जमा सार्क मुलुकमा नागरिकले प्रवेश गर्न कति शुल्क तिर्नु पर्छ भनेको छ? एमा छ प्रति व्यक्ति प्रति दिन रु 750, प्रति व्यक्ति दिन रु 150, प्रति व्यक्ति प्रति दिन रु 550, प्रति व्यक्ति प्रति दिन रु 1500। 20को सही एन्सर चाहिँ ए, प्रतिदिन प्रति व्यक्ति प्रतिदिन रु 750। हामी 21औं प्रश्नमा छौँ। राष्ट्रिय निकुञ्जभित्र वा आरक्षभित्र निषिद्ध कार्यहरू के हुन् भनेको छ? वन्यजन्तु शिकार गर्न, वन पैदावार वा वन्यजन्तु पंक्षी वा जग्गालाई क्षति पुर्याउन। सीमा छ घरपालुवा जीवजन्तु वा पंक्षी वा चराउन वा पानी खुवाउन। डीमा चाहिँ माथिका सबै भनेको छ। 21को सही एन्सर चाहिँ डी। हामी 22औं प्रश्नमा छौँ। नेपालमा संरक्षित क्षेत्रमध्ये मध्यवर्ती क्षेत्र कतिवटा रहेका छन्? योभन्दा हामीले अगाडिको क्वेसनमा पनि यसको छलफल गरिसकेका थियौँ। 11, 12, 13, 15 छ। यसको सही एन्सर चाहिँ सी, 13 हो। हामी चाहिँ 23औं प्रश्नमा छौँ। विश्व संरक्षण सङ्घ IUCN ले संरक्षित क्षेत्रहरूलाई कति श्रेणीमा विभाजन गरेको छ? 5, 6, 4, 2। त्यसको सही एन्सर चाहिँ बी, 6 श्रेणीमा चाहिँ विभाजन गरेको छ। हामी 24औं प्रश्नमा छौँ। बाघ पुनर्स्थापना योजना अनुसार कहिलेसम्ममा बाघको सङ्ख्या अहिलेको भन्दा दोब्बर पार्ने उल्लेख गरिएको छ? सन् 2021, सन् 2020, सन् 2022, सन् 2025। 24को सही एन्सर चाहिँ
सन् 2022सम्ममा चाहिँ अहिलेको बाघको सङ्ख्याको त्यसको दोब्बर पार्ने चाहिँ योजना रहेको छ। हामी 25औं प्रश्न भन्न गइरहेका छौँ। नेपालको कुन संरक्षित क्षेत्रलाई वन्यजन्तु अवलोकनका लागि स्वर्ग मानिन्छ? अप्सन ए शुक्लाफात राष्ट्रिय निकुञ्ज, बी कोसीटपु वन्यजन्तु आरक्ष्य, सी चितवन राष्ट्रिय निकुञ्ज, डी सगरमाथा राष्ट्रिय निकुञ्ज। 25 को सही एन्सर चाहिँ ए शुक्लाफात राष्ट्रिय निकुञ्ज। हामी 26औं प्रश्नमा छौँ। अगाडिबाट हेर्दा भैँसी जस्तो र पछाडिबाट हेर्दा गाई जस्तो देखिने जनावर कुन हो? चौरी गाई, नीलगाई, गौरी गाई, अर्ना। हामी 26 को सही एन्सर चाहिँ सी गौरी गाई। हामी 27औं प्रश्नमा छौँ। तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज र शुक्लाफाट राष्ट्रिय निकुञ्ज। 27 को सही एन्सर चाहिँ बी बर्दिया राष्ट्रिय निकुञ्ज। 28औं प्रश्नमा हौ। सगरमाथा राष्ट्रिय निकुञ्जको प्रधान कार्यालय कहाँ रहेको छ? नाम्चे बजार सोलुखुम्बु, धुम्चे रसुवा, सेदुवा सङ्खुवासभा, पानी मुहान काठमाडौँ। 28 को सही एन्सर चाहिँ नाम्चे बजार सोलुखुम्बु। 29औं प्रश्नमा छौँ। बर्दिया राष्ट्रिय निकुञ्जमा हालसम्म कति थरीका रैथाने बसाइसरी आउने चराहरूको अभिलेख गरिएको छ भनेको छ? 438, 434, 524, 554। हामी 29 को सही एन्सर चाहिँ ए 438। 30औं प्रश्नमा छौँ। एसियाको सबैभन्दा ठुलो घाँसे मैदान भएको क्षेत्र कहाँ पाइन्छ? शुक्लाफाट राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज। 30 को सही एन्सर चाहिँ शुक्लाफाट राष्ट्रिय निकुञ्ज। बाघले आक्रमण गर्ने अवस्था तलका मध्ये कुन कुन हुन्? साथमा सानो बच्चा भएको अवस्थामा, वासस्थान कम भएमा, मान्छे खाने बानी परेमा, माथिका सबै। 31 को सही एन्सर चाहिँ डी माथिका सबै। हामी 32औं प्रश्नमा छौँ। ट्याङबोचे गुम्बा कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? सगरमाथा राष्ट्रिय निकुञ्ज, शिवपुरी राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज। 32 को सही एन्सर चाहिँ ए सगरमाथा राष्ट्रिय निकुञ्ज। हामी 33औं प्रश्नमा छौँ। जिल्ला वन कार्यालय, राष्ट्रिय निकुञ्ज र आरक्षी कार्यालयमा अनुसन्धानका लागि ल्याइएको व्यक्तिलाई कहाँ राखिन्छ? चौरमा बाँधेर, हिरासतमा, चिसो अँध्यारो कोठामा, माथिका सबै भनेको छ। 33 को सही एन्सर चाहिँ बी हिरासतमा राखिन्छ। हिरासतमा राखिएका थुनुवा बिरामी परेमा के गर्नुपर्दछ भनेको छ? तुरुन्त घर परिवारमा खबर गर्नुपर्दछ, उपचार गराउनु पर्दछ, चुप लागेर बस्नुपर्छ, सिटामोल खान दिनुपर्छ। 34 को सही एन्सर चाहिँ बी उपचार गराउनु पर्दछ। 35औं प्रश्नमा छौँ। गस्तीमा जान अगाडि ध्यान दिनुपर्ने कुराहरू के हुन् भनेको छ? अप्सनहरूमा छ मौसम अनुसारको पोसाक लगाउने, सञ्चार साधन साथमा लिने, गस्ती टोलीलाई गस्तीको उद्देश्यबारे स्पष्ट अवगत गराउने। डीमा छ माथिका सबै। यसको सही एन्सर चाहिँ 35 को सही एन्सर चाहिँ डी माथिका सबै। 36औं प्रश्नमा छौँ। नेपालमा कति प्रकारका इकोसिस्टम रहेका छन्? 100, 118, 112, 115। 36 को सही एन्सर चाहिँ 118 इकोसिस्टम रहेका छन् नेपालमा। यो इम्पोर्टेन्ट पनि छ। 37औं प्रश्नमा छौँ। नेपालमा कति प्रकारको गोही पाइन्छ? 3, 4, 2, 5। 37 को प्रश्नको सही एन्सर चाहिँ सी 2 प्रकारका गोहीहरू नेपालमा पाइन्छन्। बाघको पहिचान गर्ने अप्रत्यक्ष तरिका तलका मध्ये कुन के हुन् भनेको छ? पन्जाको आकृति हेरेर, क्यामेरा ट्र्याभलिङद्वारा, दिशा हेरेर, माथिका सबै भनेको छ। 38 को सही एन्सर चाहिँ माथिका सबै। डी एन्सर चाहिँ सही हो। 39औं प्रश्नमा छौँ। नेपालको संरक्षित क्षेत्रमा कति प्रकारले गस्ती गर्ने गरिएको छ? पैदल गस्ती र ढुङ्गा गस्ती, पैदल गस्ती र सवारी गस्ती, सवारी गस्ती र हात्ती गस्ती, माथिका सबै। 39 को सही एन्सर चाहिँ डी माथिका सबै। हामी 40औं प्रश्नमा छौँ अहिले। रामसार साइट्समा सूचीकृत नेपालका सिमसार क्षेत्र
हरू तलका मध्ये कुन होइन भनेको छ 20 हजारीताल, माइपोखरी, गोसाइकुण्ड, कामिनी दह। कामिनी दह चाहिँ बारा जिल्लामा र गोसाइकुण्ड चाहिँ रसुवामा पर्छ। 20 हजारी ताल चाहिँ चितवनमा पर्छ। यो माइपोखरी चाहिँ इलाममा पर्छ। 40 को सही एन्सर चाहिँ डी कामिनी दह चाहिँ यो सिमसार क्षेत्रमा चाहिँ पर्दैन। 41औं प्रश्नमा छौँ। 2078 सम्ममा कोसीतपु वन्यजन्तु आरक्षमा अर्नाको सङ्ख्या कति पुगेको छ? 2078 सम्म कोसीतपु वन्यजन्तुमा अर्नाको सङ्ख्या कति पुगेको छ? अप्सन एमा छ 498, बी 400, सीमा चाहिँ 334, डीमा चाहिँ 432। 41 को सही एन्सर चाहिँ ए। यो अस्ति भर्खर मात्रै गणना भएको थियो, त्यही भएर यो इम्पोर्टेन्ट क्वेसन छ। 498 यसको सही एन्सर हो। 42औं प्रश्नमा छौँ। कुन वर्षलाई आधार मानेर सन् 2022 सम्ममा बाघको सङ्ख्या दोब्बर पार्ने लक्ष्य लिएको छ भनेको छ? सन् 2015, 2012, 2010, 2016। 42 को सही एन्सर चाहिँ सी हो। 2010 को लक्ष्य लिएको थियो। अपी नम्पा संरक्षण क्षेत्र कति जिल्लामा फैलिएको छ? 43 को। अपी नम्पा संरक्षण क्षेत्र कति जिल्लामा फैलिएको छ भनेको छ? 1, 2, 3, 4। 43 को सही एन्सर चाहिँ ए, एक जिल्लामा, एउटा मात्रै जिल्लामा फैलिएको छ। हालसम्म नेपालको कुल क्षेत्रफल कति प्रतिशत क्षेत्रफल संरक्षित क्षेत्रले ढाकेको छ भनेको छ? 23.23%, 23.39%, 39.6%, 35.5%। 44 को सही एन्सर चाहिँ बी हो। 23.39% चाहिँ संरक्षित क्षेत्रले ढाकेको छ। राष्ट्रिय प्राकृतिक कोष संरक्षण कोष एनटिएनसी को स्थापना कहिले भयो भनेको छ? 1900 सन् 1980, 1981, 1982, 1983। यसको 45 को सही एन्सर चाहिँ सी 1982 मा भएको थियो। नेपालमा मृग अनुसन्धान केन्द्र कहाँ रहेको छ? नेपालमा मृग अनुसन्धान केन्द्र कहाँ रहेको छ भनेको छ? कसरा, शिवपुरी, गोदावरी, खप्टर। 46 को सही एन्सर चाहिँ सी गोदावरी। राष्ट्रिय बाघ संरक्षण समिति नेपालको अध्यक्ष को हुने व्यवस्था छ? राष्ट्रिय बाघ संरक्षण समिति नेपालको अध्यक्ष को हुने व्यवस्था रहेको छ भनेको छ? प्रधानमन्त्री, राज्यमन्त्री, सभापति, राष्ट्रपति। 47 को सही एन्सर चाहिँ ए प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। 48औं प्रश्नमा छौँ। राष्ट्रिय निकुञ्ज र आरक्षले गरेको आम्दानीको कति प्रतिशतसम्म रकम मध्यवर्ती क्षेत्र व्यवस्थापन र स्थानीय जनताको सामुदायिक विकास कार्यमा उपभोक्ता समिति मार्फत खर्च गर्न सकिने व्यवस्था रहेको छ भनेको छ? 48 को अप्सनहरू छन् 30 देखि 50%, 20 देखि 50%, 20 देखि 30%, 10 देखि 50% छ। हामी 48 को सही एन्सर चाहिँ ए 30 देखि 50%। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिमा कतिजना सदस्य हुन्छ? यो इम्पोर्टेन्ट क्वेसन हो। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिमा कतिजना सदस्य हुन्छन् भनेको छ? 8 जना, 9 जना, 10 जना, 11 जना। 39 को सही एन्सर चाहिँ डी 11 जना सदस्य रहन्छन्। WWF को पुरा रूप के हो? वर्ल्ड वाइड फाउन्ड फर नेचर, वर्ल्ड वेल्थ फरेस्ट्री, वर्ल्ड वाइल्ड लाइफ फाउन्ड, अल अफ द एबोभ भनेको छ। 50 को सही एन्सर चाहिँ वर्ल्ड वाइड फाउन्ड एन्ड नेचर भनेको छ। तपाईँको ए एन्सर चाहिँ सही हो। कोसीतपी वन्यजन्तु आरक्षी अन्तर्गत रहेको मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति रहेको छ? कोसीतपु वन्यजन्तु आरक्षी अन्तर्गत रहेको मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति रहेको छ भनेको छ? 51 को सही एन्सर चाहिँ अप्सनहरू छ 500 वर्ग किलोमिटर, 173 वर्ग किलोमिटर, 700 वर्ग किलोमिटर, 550 वर्ग किलोमिटर छ। 51 को सही एन्सर चाहिँ बी 173 वर्ग किलोमिटर रहेको छ। 52औं प्रश्नमा छौँ। हालको शुक्लाफाट राष्ट्रिय निकुञ्ज सुरु 1969 मा के को रूपमा स्थापना गरिएको थियो भनेको छ? 52 को सही एन्सर चाहिँ अप्सनहरूमा चाहिँ शुक्लाफाट वन्यजन्तु आरक्षी, शुक्लाफाट फाटा शिकार आरक्षी,
शुक्लाफाटा राष्ट्रिय निकुञ्ज माथिको कुनै पनि होइन भनेको छ। 52 को सही एन्सर चाहिँ बी शुक्लाफाटा शिकार आरक्ष्य। 53औं प्रश्नमा छौँ। 25 प्रजातिका लाली गुराँस पाइने राष्ट्रिय निकुञ्ज कुन हो? मकालु राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। 53 को सही एन्सर चाहिँ ए मकालु राष्ट्रिय निकुञ्ज। हामी 54औं प्रश्नमा छौँ। वैज्ञानिक अनुसन्धानको लागि वन्यजन्तुको नमुना सङ्कलन अन्तर्गत चितुवाको नमुना सङ्कलन गर्न कति दस्तुर तिर्नु पर्दछ भनेको छ। 54 को अप्सनहरू छ 30,000, 20,000, 10,000, 5,000। 54 को सही एन्सर चाहिँ ए 30,000 चाहिँ नमुना दस्तुर चाहिँ सङ्कलन गर्नुपर्ने हुन्छ। नेपालको राष्ट्रिय फुल कुन हो? नेपालको राष्ट्रिय फुल चाहिँ कमल, गुलाब, लाली गुराँस, सूर्यमुखी। यसको सही एन्सर चाहिँ तपाईँले कमेन्ट बक्समा दिनुहोला। 56औं प्रश्नमा छौँ। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको सदस्य सचिव को हुन्छ? यो पनि इम्पोर्टेन्ट प्रश्न हो। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको सदस्य सचिव को हुन्छ भनेको छ। प्रधान सेनापति नेपाली सेना, मन्त्री वन तथा भू संरक्षण मन्त्रालय, महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, निरीक्षक नेपाली प्रहरी भनेको छ। नेपाल प्रहरी भनेको छ। 56 को सही एन्सर चाहिँ महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। हामी 57औं प्रश्नमा छौँ। मध्यवर्ती क्षेत्र उद्योग स्थापना र सञ्चालन मापदण्ड 2062 अनुसार मध्यवर्ती क्षेत्रमा कति प्रकारका उद्योगहरू सञ्चालन गर्न सकिन्छ भनेको छ। अप्सनहरूमा छ 5, 7, 8, 9। 57 को सही एन्सर चाहिँ डी 9 प्रकारका उद्योगहरू सञ्चालन गर्न सकिनेछ भनेको छ। जिल्ला शिकार अनुज्ञा पत्र इजाजत पत्र भनेको त्यो कस्ता नागरिकलाई दिने प्रावधान छ, व्यवस्था छ भनेको छ। हामी अप्सनहरू भन्न गइरहेका छौँ। एमा छ नेपाली नागरिक, बीमा छ सार्क मुलुकका नागरिक, सीमा छ अन्य विदेशी नागरिक, डीमा छ माथिका सबै भनेको छ। 58 को सही एन्सर चाहिँ ए नेपाली नागरिक। त्यसै गरी हामी 59औं प्रश्नमा छौँ। कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन नियमावली कहिले जारी भएको छ? 2063, 2064, 2060, 2065 छ। हामी यसको सही एन्सर चाहिँ बी 2064 सही एन्सर हो। हामी लास्ट प्रश्नमा छौँ। खप्टर राष्ट्रिय निकुञ्ज कहिले स्थापना भयो भनेको छ। विक्रम सम्वत 2042, 2050, 2045, 2055। साथीको सही एन्सर चाहिँ ए 2042 चाहिँ सही एन्सर हो। मित्रहरू, हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ कृपया कमेन्ट गर्न नबिर्सिनु होला र यो भिडियोलाई म्याक्सिमम सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। आजको लागि यति नै र भोलि ठिक 8 बजे पनि अर्को भिडियो ल्याएर उपस्थित हुनेछौँ। हाम्रो च्यानललाई हेर्दै राख्नु होला।